ट्यापको कुराहरू छ, तर पनि स्लाइडर मेरो 16 वटा छ। म चाहिँ नि चाँडो जानुपर्ने भएको छ, आज 9:30 बजी पुरै पर्ने भएको छ। त्यसैले मैले चाहिँ कतिपय स्लाइडर म स्किप गर्छु र 45 मिनट्समा ठ्याक्कै 9 बजे म स्टप गर्छु र त्यस पछाडिको सेसन चाहिँ यहीसँग सम्बन्धित, खास गरी टेक्निकल कुराहरूसँग सम्बन्धितमा कन्टिन्यू गरिदिनुको लागि मैले अनुरोध पनि गरेँ थोरै। अब करिकुलमको कुराकानी हिजो हामीले गऱ्यौँ, केही कुरा रुकेको थियो, छुटेको थियो, त्यो कुरालाई म लिएर जान्छु, किनभने सेमेस्टरमा हामीले प्र्याक्टिस गरिरहेको कुरा विभिन्न प्रोग्रामहरूमा, त्यो कुरा म सबैलाई अनुरोध गर्छु। र मैले अहिले राम्रो खबर चाहिँ यो 5 वटा किताबको पिडिएफ फाइल पाएको छु, र त्यसमा 2 किताब चाहिँ हामीले पर्चेज गर्नुपर्ने भएको छ, त्यो पनि सेन्ट्रल ल्याबबाट। 3 को त पिडिएफै मसँग आइसक्यो, 2 को पनि पिडिएफ चाहिँ डाउनलोड गर्न नसकिने, तर 2 एमाजोनबाट किने हो, डाउनलोड गर्न नसकिएको तर त्यो पढ्न मिल्ने खालको भएको छ। पेमेन्ट हाम्रो जाने बित्तिकै डाउनलोड हामीले गर्न सक्छौँ। पेमेन्टको लागि चाहिँ नि मैले सेन्ट्रल लाइब्रेरीमा कन्ट्याक्ट गरेको छु, त्यो डिन अफिसको राइटको कुरा पनि हुन्छ, जम्मा $300 अराउन्डमा छ। अरू 3 किताब चाहिँ मैले साथीहरूबाट पाएँ, यो 5 किताब पाएँ। अब मेरो अनुरोध चाहिँ हाम्रो 10 कलेजले अथवा 11 कलेजले यो किताब कलेजलाई हामी आधिकारिक रूपमा विशेष समितिको थ्रुबाट पठाउँछौँ, यसको पिडिएफ फाइल एउटा फोल्डरमा फिजिक्स लेखेर पठाउँछौँ, र यो किताबलाई 5 किताबलाई यहाँहरूले कलेजमा प्रिन्ट गरेर कमसेकम 1 कपी चाहिँ यो किताब हुनै पर्यो कलेजमा, र विद्यार्थीलाई पनि सर्वसुलभ गर्न बनाइदिनु पर्यो, आफ्ना विद्यार्थीहरूले मागेपछि दिनु पर्यो। र अर्को एउटा इम्पोर्टेन्ट पार्ट छ, त्यो पछि म सम्बन्धित हाम्रो विज्ञ सरहरूलाई, मैले त्यो गर्न भ्याउँदिनँ, त्यो विज्ञ सरहरूलाई, खास गरी ईश्वर सर र देवेन्द्र सरलाई यी किताबहरूबाट भित्रबाट पेज नम्बर समेत लेखेर, र हिजो हामीले छलफल गरेको कुराहरू कता कतासम्म कति गहिराईमा पढाउने भन्ने कुरा यो किताब फलो गरेर पढाउने हो, न कि हामीले हाम्रो ट्रेडिसनल बिएससीको बुक जहाँ धेरै डेरिभेसनै हामी गर्छौँ, न्युमेरिकल गर्छौँ, त्यसबाट भन्दा यी किताब फलो गरे, त्यो मैले अनुरोध गरेँ। र म आज चाहिँ यो हाम्रो आज चाहिँ म हिजोको केही कुराहरू, हामीले यो आजकलका बच्चाहरूमा चाहिँ किताब पढ्ने बानी छैन र किताबै पल्टाउँदैनन्, किताब किन्दैनन्, पिडिएफ पनि अलि यदा कदा मात्रै हेर्छन्, त्यो बानी हामीले लगाउनु पर्छ हायर एजुकेसनमा, हामीले कोसिस गर्नुपर्छ। त्यही कोसिस हामीले सेमेस्टर सिस्टममा यो ओपन बुक इक्जामिनेसनको थ्रुबाट चाहिँ हामीले मास्टर्स प्रोग्रामहरू हामीले गरिरहेछौँ, त्यसको एउटा इक्जाम्पल म बताउँछु। त्यसपछि ल्याबतिर आधा घन्टा जति ल्याबको कुरा, करिकुलममा कस्तो छ र जेनरल कुराहरू पनि र अन्य कुराहरू पनि, बाँकी रहेको कुराहरू म सेयर गर्छु। ओपन बुक इक्जामिनेसन चाहिँ अहिलेको अवस्थामा, खास गरी अहिलेका जेनेरेसनहरूको लागि एकदमै जरुरी छ। संसारभरिमै ओपन बुक इक्जामिनेसन चाहिँ इन्टर्नल एसेसमेन्टको पार्ट बनाइने गरिन्छ। इन्टर्नल एसेसमेन्टमा कमसेकम हरेक सेमेस्टरमा एउटा विषयमा एकचोटि ओपन बुक इक्जामिनेसन लिदियौँ भने विद्यार्थीहरूलाई किताब पल्टाउन बानी बस्छ, र हामीले 8 सेमेस्टरमा 3-3 विषयमा पनि गरिदियो भने 8×3=24 ओपन बुक इक्जामिनेसन हुन्छ। त्यसले गर्दा विद्यार्थीहरूसँग किताब पनि हुन्छ, प्रिन्ट गरेर अथवा चाहिँ पढ्नको लागि उनले ल्याउँछन्। मैले एउटा उदाहरण दिएँ, यो मास्टर्सको, तर पनि एउटा उदाहरण सरहरूलाई मैले सेयर गरेँ। ओपन बुक इक्जामिनेसनमा क्वेसन्स चाहिने हामीले विद्यार्थीलाई किताब लिएर आऊ भनेर भन्नुपर्छ। जस्तै यो मेरो पेपरमा मैले सबै विद्यार्थीले आफूसँग आफ्नो छेउमा त्यो किताब, टेक्स्ट बुक जुन किताब हो, त्यो किताब चाहिँ तोकेर 5 मध्ये कुनै एउटा होला, त्यो किताब लिएर आऊ भनेर भन्नु, अनि किताब सबैले राख्छन् साइड साइडमा। त्यसपछि क्वेसन हामीले यसरी बनाउने र विद्यार्थीलाई भन्ने कि त्यो किताबको यति पेज नम्बरसम्म पढ भन्नु। यो 60 मिनट्सको इक्जाममा चाहिँ 30 मिनट्स हामीले पढाउन लाउनुपर्छ। म एमएससीको स्टुडेन्टलाई पढाउन लाउँछु हरेक ब्याचमा। जस्तै एउटा क्वेसन छ, यहाँ क्वेसन दिएको छ, क्वेसनलाई अलिकति जेनेरिक र स्पेसिफिक, जेनेरिक छैन कि स्पेसिफिक बनाउन खोजिएको छ। डिस्कस भनेको छ, सुरुमा डिस्कस द जेनरल बिहेभियर अफ दिस एन्ड द्याट,
एन्ड हाउ बिहेभियर चेन्ज एट द टर्निङ पोइन्ट, यस्तो खालको क्वेसन बनाएको छ र विद्यार्थीलाई भनिएको छ कि 208 दुई सय तेह्रसम्म यो पेज नम्बर पढ 8, 9, 10, 11, 12 पेज हो, 6 पेजमा दिएको कुराहरू पढ, अनि त्यसपछि यो क्वेसनमा पनि यति पेजमा, यहाँभित्र 96 3 पेजमा दिएको कुराहरू पढ, पहिले दुइटै हाफ एन आवरमा पढ, पल्टाएर सबैले पढ, कसैले सुरुमै लेख्न लाग्छन् थिए, कोहीले चाहिँ नि सबै कुराहरूलाई केही न केही एन्सर दिने, हाम्रो जुन बानी छ नि ठ्याक्कै एन्सर दिन नसके पनि रिलेटेड एन्सर चाहिँ स्वाइँ स्वाइँ लेखिदिने, डेरिभेसनै गरिदिने, त्यो गर्नै नदिने हो सुरुमा, सुरुमा किताब पढ्न लगाउने, त्यसपछि किताब पढिसकेपछि त्यो पढेको कुराहरूलाई उनले कसरी लेख्छन्, यो क्वेसनलाई एड्रेस हुने गरी लेख, विद्यार्थीलाई सुरुमा एकदम राम्रोसँग भन्नुपर्छ क्वेसनमा सोधिएको कुरा के छ त्यसलाई फिल गर, एक्ज्याक्टली जे सोधेको छ त्यो मात्रै लेख, किताब पढ त्यसैले अगाडि घरमा पढ्नु परेन, त्यहीँ आएर पढेर तिमीहरूले जात दिने हो भनेर यसरी गरायौँ, अनि त्यसपछि विद्यार्थीलाई यही क्वेसनको तल मैले आधा काटेर देखाएको हो, यो क्वेसनको तल रुब्रिक पनि बनाएको छ, रुब्रिक भनेको अब विद्यार्थीले कति के लेखे, कस्ता खालका कुरा लेखे, कति लेखे भने कति नम्बर आउँछ, के कुरा एड्रेस गरे भने कति नम्बर आउँछ भन्ने कुरा विद्यार्थीलाई रुब्रिक साथै दिनुपर्छ, रुब्रिक तल हुन्छ क्वेसन माथि हुन्छ, र रुब्रिकमा तिमीले क्वेसन नम्बर 1 मा 7.5 नम्बर पाउँछौ यो गरे भने, 15 नम्बर पाउन सक्छौ यसलाई यस्तो कुरा भयो भने, अनि उसले त्यो पनि हेर्छ, रुब्रिक पनि हेर्छन् उनीहरूले, र रुब्रिक सँगसँगै हेरेर किताब पनि हेर्छन्, तिमीलाई 30 नम्बरमा 22.5 अथवा 30 मा 30 पाउनुको लागि उसले कसरी लेख्नुपर्छ है, एक खालको चाहिँ यो नम्बर दिने स्किमलाई बाँडफाँड गरे हो, त्यसैले क्वेसन सेटरले कम्तीमा नि आफ्नो क्लासमा आफ्नो सेसनमा एक सेमेस्टरमा एउटा मात्रै ओपन बुक इक्जामिनेसनको बानी हामीले एउटा इक्जाम लिइदियो भने हामीलाई दुईवटा फाइदा हुन्छ, एउटा स्टुडेन्टहरूले हामीलाई असाध्य मन पराउँछ, डिफ्रेन्ट किसिमले गयो भने उनीहरू हामीसँग सामिप्य हुन्छ, र हाम्रो सम्पत्ति भने कि विद्यार्थीले पछि हामीलाई सम्झिरह्यो भने, यो टिचरलाई सम्झिरह्यो भने त्यो काम लाग्छ, त्यो हाम्रो सम्पत्ति नै त्यही हो, त्यसैले हामीले एउटा दुईवटा क्वेसन मात्रैमा मेहनत गरेर, र यहाँहरूले वाट इज रुब्रिक, हाउ आई क्यान मेक रुब्रिक भनेर गुगलमा अथवा विभिन्न ठाउँमा सर्च गरे पनि धेरै, यो संसारभरिको प्र्याक्टिस हो, खास गरी सेमेस्टरमा ओपन बुक इक्जामिनेसन विथ रुब्रिक, र विद्यार्थीलाई पछि चेक गर्न दिने, र पहिले मैले के गर्थेँ भने पहिले लेख 1 घन्टा भयो, त्यसपछि नेक्स्ट 1 आवर 2 आवर्सको गर्थेँ, आधा घन्टा पढाउन लाउने, आधा घन्टा लेख्न लाउने, त्यसपछिको आधा घन्टा चाहिँ विद्यार्थीलाई रुब्रिक अनुसारले आफ्नो कपी आफै चेक गरौँ, अनि उनीहरूलाई रातो कलमले चेक गर्न दिन्थ्यौँ र उनीहरूले आफ्नो कपी आफै चेक गर्थे, त्यसपछिको फेरि हाफ एन आवरमा, सुरुमा सकिँदैन, मैले अब धेरै ब्याचमा गरेको हुनाले पछिको ब्याचहरूमा हामीले गर्न सक्यौँ, आफूलाई चेक गर्न लाउने, अनि त्यसपछि साथीसँग आफूसँग नजिकै साथीको कपी आफूले लिने, आफ्नो कपी साथीलाई दिने, र एकअर्काको कपी सेयर गरेर त्यो साथीले चेक गरेको आफ्नो कपी चेक गरेको सही छ कि छैन, रुब्रिक अनुसार मिल्छ कि मिल्दैन भनेर हेर्ने। इन्ट्रेस्टिङ के छ भने विद्यार्थीले हामी भन्दा त भनिनँ, विद्यार्थीले कपी चेक एकदम केयरफुली गर्छ, उनलाई आधार बनाइदियो भने तिमीले यति मात्रै लेखेको छ यति नम्बर देऊ भने त्यति नै दिन्छन्, अझ कम दिने पनि देखिएको छ, अनि त्यो विद्यार्थीले दिएका नम्बर आफूले नै दिएको नम्बर र साथीले दिएको नम्बरमा फरक हेऱ्यो भने थोरै 10-15% स्टुडेन्टको फरक पर्छ केही क्वेसन्सहरूमा, नत्र पनि मिलेकै हुन्छ, अनि त्यसलाई इन्कर्पोरेट गरेर डिस्ट्रिब्युसन हेरिदियो भने विद्यार्थीले पाएको नम्बरहरूको डिस्ट्रिब्युसन कति छ भनेर हेरिदियौँ भने इन्ट्रेस्टिङ कुरा के देखिन्छ भने ठ्याक्कै नर्मल डिस्ट्रिब्युसन देखिन्छ, मैले 90 स्टुडेन्टमा पटक पटक म यो ओपन बुक इक्जाम हरेक सेमेस्टर म एकचोटि मात्रै लिन्छु, एउटा क्लास लिन्छु, 2 घन्टा म एक्स्ट्रा म्यानेज गर्छु, टाइम मिलाउँछु, सुरुको आधा घन्टा पढ बाबु भन्छु, पहिलो ब्याचमा कस्तो अनुभव भयो भने विद्यार्थीहरूले त्यो क्वान्टम मेकानिक्सको हाम्रो अग्रवाल प्रकाशको बुक छ, त्यो अग्रवाल प्रकाशको बुकहरू सबले कतिपयले त्यही दिन किनेर ल्याएका थिए पहिलो इक्जाममा, र किताब पल्टाउँदाखेरि किताब यस्तो नयाँ थियो कि कसैले पल्टा आधा आधीको किताबै नपल्टाएको किताबहरू थियो है, अनि त्यहाँ त्यो पेज नम्बर हामीले फोर्सफुली पठाएको, त्यो पेजमा जाऊ र
पाँच पेज छ पेज, आधा घन्टा त हामीले पढायौँ आफ्नो सामनेमा, दुईवटा क्वेसनको लागि पढायौँ, हामीले क्वेसनको सेन्स अनुसारले पढायौँ, र त्यो क्वेसनमा भएको कुराहरू समेट्नको लागि, खोज्नको लागि पढायौँ, त्यो विद्यार्थीलाई त्यो इम्प्याक्ट पर्छ भित्र नै, र लगभग चाहिँ नि आधा आधी विद्यार्थीले त्यसलाई फिल गर्छ, पछि उनीहरूको पर्फर्मेन्समै देखिन्छ, किताब पढ्ने बानी उनीहरूको बिस्तारै आउँछ, किनभने किताब पढ्ने बानी हामीले बनाएनौँ भने पछि उनीहरूले कम्पिटिसनमा, चाहे त्यो आफ्नो डिसिप्लिनरी कम्पिटिसन होस् अथवा चाहिँ नि लोक सेवा आयोगको जाँच होस्, त्यहाँनिर हामी सक्सेस हुँदैनन्, पढ्ने बानी हामीले, त्यो पनि दायित्व हाम्रो हो। यो मैले अनुरोध गरेँ, हामीसँग 40% इन्टर्नल एसेसमेन्ट गर्ने छुट छ, हामीले क्लास टेस्टहरू पनि गर्छौँ, असाइनमेन्ट दिन्छौँ, त्यस्तै खालको असाइनमेन्टकै एउटा पार्ट हो यो भनेर ओपन बुक इक्जामिनेसन वास्तवमा एक्टिभिटिज हो, एक्टिभिटिजभित्र राखेर यसलाई हामीले विद्यार्थीलाई गर्न सक्छौँ। मैले अनुरोध गरेँ, यसलाई रिपिट गरिनँ, आज म थोरै अब आधा घन्टा मात्रै यो अप्लाइड फिजिक्सको हाम्रो प्र्याक्टिकल कस्तो खालको रहेछ भनेर म सेयर गर्छु। र यो मैले अनेस्टली भन्दाखेरि सुरुमा मैले कोर्स त पहिले नै हेरेको थिएँ, प्र्याक्टिकल मैले जस्ट चाहिँ नि हिजो अस्ति को यो स्लाइडहरू बनाउँदाखेरि हेरेँ, र यो प्र्याक्टिकलको अलिक डिपमा जान कोसिस गरेँ। अब यो केही कुराहरू म सेयर गर्छु, यो फिजिक्स प्र्याक्टिकल हो, यो फुड साइन्सको प्र्याक्टिकल होइन, यो त्यसरी बनाएको छ। फिजिक्सका केही स्किल्सहरू, केही स्किलहरू एरर एनालिसिस इन्टरप्रेट गर्न जानु भनेर, त्यो चाहिँ डिफ्रेन्ट कोरका पार्टमा पनि काम लाग्छ भनेर राखिएको हो। हाम्रो कोर फिजिक्समा जुन करिकुलम छ नि, यो करिकुलमसँग ओभरल्याप चाहिँ गर्छ, यो करिकुलम नै हामी थ्योरी पढाउँछौँ, यो थ्योरी नै मध्येबाट तानिएको छ, त्यो चाहिँ नै राम्रो पार्ट हो। यहाँभित्रकै एक्सपेरिमेन्टहरू छ, डिप एक्सपेरिमेन्टको चोइस चाहिँ ठिकै गरिया छ, म राम्रो गरिएको छ चाहिँ भन्दिनँ म, है। यसरी 9 प्र्याक्टिकल राखिएको छ, यो 9 प्र्याक्टिकलको टाइटल मात्रै छ, जस्तै स्पेसिफिक क्यापेसिटी सलिड र लिक्विडको डिटरमाइन गर ल्याबमा भन्न भनिया छ, स्पेसिफिक ग्राभिटी अफ मटेरियल्स, डिफ्रेन्ट मटेरियल्सको गर, यसै गरी लिक्विडको, मटेरियल्सको, इनर्जीको कुराकानी छ, यो मेथड्सहरू पनि पर्टिकुलर मेथड युज गरेर यो कुरा वेभलेन्थ पत्ता लगाऊ भनेको छ, अब भिस्कोसिटी पत्ता लगाऊ, सर्फेस टेन्सन पत्ता लगाऊ, अस्ति हामीले छलफल पनि गऱ्यौँ, स्पेसिफिक रोटेसन, पोलराइजेसनको, लाइटको दुईवटा प्रोपर्टिजको कुराकानी छ। यसरी यो जेनेरिक ल्याबहरू हो, यसमा चाहिँ लगभग यो बिएससीमा भएकै ल्याबहरू छ, एक्सेप्ट अ कपल अफ ल्याब, दुईवटा ल्याब चाहिँ बिएससीभन्दा अलिकति फरक छ, जुन चाहिँ फुड टेक्नोलोजी तिर हामीले व्याख्या गर्न सक्छौँ, र हाम्रो त्यहाँनिर यहाँहरूको कलेजको ल्याबमा त्यस्तो खालको नेचर भइदियो भने त्यो राम्रो हुन्छ। त्यसैले मैले यो 9 ल्याब वर्कहरू छ, 9 ल्याब वर्कमा म एउटा दुइटामा मात्रै जान्छु, किनभने यो सबै यहाँहरूले ब्याचलर लेभलमा गर्नुभएको अथवा अहिले त प्लस टूमै गर्नु, अनफर्चुनेटली 11-12 ल्याबै त्यति राम्रोसँग हुँदैन, धेरै कलेजहरूमा चाहिँ डेमोन्स्ट्रेसनको टाइपले हुन्छ, स्टुडेन्टले 1-1 अथवा ग्रुपमै भए पनि 2-3 भए पनि त्यति धेरै ल्याब गर्ने प्र्याक्टिस बिस्तारै हराउँदै गएको छ। मैले इक्जामिनेसनलाई ऱ्यान्डमली हेर्दाखेरि म बडा चाहिँ दुखी भएको थिएँ, किनभने यो 11-12 भनेको आइएससी हो, हामीले आइएससी गरे हौँ, त्यो बेलामा हाम्रो आइएससीको ल्याब त निकै खडा हुन्थ्यो। सो डिटर्मिनेसन स्पेसिफिक क्यापेसिटी अफ सलिड एन्ड लिक्विड, स्पेसिफिक ग्राभिटी, रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड, है, लो टेम्परेचर अफ मटेरियल, यहाँ एउटा कुरा स्पेसिफिक छ, डिटर्मिनेसन अफ लो टेम्परेचर अफ मटेरियल्स, र हामीलाई थाहा छ फुड टेक्नोलोजीमा लो टेम्परेचर कति धेरै इम्पोर्टेन्ट छ, लो टेम्परेचरको, एक्सट्रिमली लो टेम्परेचर होइन, लो टेम्परेचरमा कति धेरै फुडहरूलाई प्रिजर्भ गर्ने, इभन प्रोसेस गर्ने, इभन चाहिँ डिफ्रेन्ट फर्ममा ल्याउने कामहरू हुँदो रहेछ, यो एउटा चाहिँ रहेछ। त्यस्तै मेजरमेन्ट अफ रेडिएसन इनर्जी लेखिया छ, यो भेरी हाई इनर्जी पनि हुनसक्छ, मोडरेट पनि हुनसक्छ, लो इनर्जी पनि हुनसक्छ, है। त्यसैले इनर्जी मात्रै लेखिएको हुँदाखेरि यो रेडियो एक्टिभिटी मात्रै होइन, रेडियो एक्टिभिटीमा इनर्जी जेनरली हाई हुन्छ, है। त्यसैले यसले अरूको पनि स्कोप्स देखाउँछ, जुन कि फुड प्रोसेसिङमा काम लाग्छ, खास गरी रेडिएसन, लो लेभल रेडिएसन काम लाग्छ। अब यो सर्फेस टेन्सन एउटा कुनै विधिबाट क्यालकुलेट गर, भिस्कोसिटी पनि
त्यही विधिबाट क्याल्क अर्को विधिबाट क्यालकुलेट गर, न्युटन्स रिङबाट अन्डरस्ट्यान्ड गर कसरी अप्टिकल मेजरमेन्टहरू अप्टिक्समा कसरी काम गर्ने, यो ल्याब चाहिँ एक्सपोजर, किनभने यिनीहरूले 11 12 गरे हुँदैनन्, त्यसैले डार्क रुममा एउटा ल्याब, अथवा यो पनि डार्क रुमको, यो दुइटा ल्याब चाहिँ, हुन त यहाँ रिफ्राक्टिभ इन्डेक्स पनि डार्क रुममा स्पेक्ट्रोमिटर प्रयोग गरेर हुनसक्छ, हलो प्रिज्म राखेर, जो यो चाहिँ उनीहरूलाई इन्भल्भ चाहिँ गराउनुपर्छ, किनभने फुड टेक्नोलोजीमा पनि पर्याप्त चाहिँ यस्ता खालका अझै डिटेलमा जाने एक्सपेरिमेन्ट्सहरू हुनसक्छ, अथवा कोर्स पछाडि रियल ल्याबमा जाँदाखेरि गर्नुपर्ने हुनसक्छ। त्यसैले मोरललेस मैले यसलाई अङ्क दिनु पऱ्यो, मैले कोर्स नबनाउँदाखेरि हुन त मैले अङ्क दिनु जायज हुँदैन, मैले अङ्क दिँदाखेरि कोर्सलाई चाहिँ मैले राम्रै अङ्क दिन्छु, राम्रो बनेको छ, त्यसलाई खाइमले हामीले कोर्स प्लान गरेर अलाइन गर्नुपर्छ 5 वटा बुकको सहयोगले, यसलाई मैले अङ्क दिँदाखेरि, किनभने अरू पनि स्कोप्सहरू हुनसक्थ्यो, अङ्क दिँदाखेरि 10मा चाहिँ म 10 चाहिँ दिन सक्दिनँ यसलाई, कति दिने त्यो कुरा मैले भने है। अब कति वेटेज छ भनेर भन्दाखेरि हरेक ल्याबको लागि, हरेकको लागि 1 घन्टा पहिले ट्युटोरियल पढाउ भनेको छ, हामीले समय दिएको छ 1 घन्टा, ल्याबको क्लासै रुममा राखेर भए पनि ल्याबमा राख्नु चाहिँ बेटर हुन्छ, ल्याबमा 1 घन्टा ल्याबमा भएको बोर्डमा पढाउने कसरी गर्ने भन्ने कुरा 1 घन्टा ट्युटोरियल जस्तो पढाउने, त्यो तपाईँसँग सबै 9 घन्टा समय छ। त्यसपछि 1 घन्टा पढाइसकेपछि विद्यार्थीलाई ग्रुप ग्रुपमा ल्याब वर्क गर्नको लागि एउटा काम सघाउनको लागि 6 घन्टा दिने। अब यसलाई कलेजले करिकुलमले चाहिँ नि 3 3 घन्टा भन्छ, 3 घन्टाको एउटा सेसन दिउँ अनि अर्को 3 घन्टाको अर्को सेसन दिउँ, र के भन्छ भने ल्याब वर्क कम्प्लिट गर्नु पऱ्यो, अब्जर्भेसन कम्प्लिट गर्नु पऱ्यो, क्यालकुलेसन, डेटा एनालिसिस, एरर एनालिसिस सबै 6 घन्टामा कम्प्लिट गर्नु पऱ्यो। विद्यार्थीले पहिलो दिन 3 घन्टामा ल्याब वर्क लगायतका कुरा, ल्याब वर्क कम्प्लिट गर्नु पऱ्यो, अब्जर्भेसन कम्प्लिट गर्नु पऱ्यो, टिचरले साइन गर्नु पऱ्यो, त्यसपछि अर्को दिन अब्जर्भेसन, फेरि केही अब्जर्भेसन थप्ने हो अथवा फेरि रि गर्ने हो भने गर्नु पऱ्यो, फास्ट गरेर क्यालकुलेसन पनि गर्नु पऱ्यो, एरर एनालिसिस पनि गर्नु पऱ्यो। यसको चाहिँ डिटेल कसरी के गर्ने भन्ने म्यानुअल चाहिँ सब्जेक्ट कमिटीले बनाइदिनुपर्छ अथवा कलेजेसहरूले आफूले जिम्मा लिएर पनि बनाउनु पर्छ है। तर तोकी चाहिँ दिनुपर्छ कुन मेथडबाट स्पेसिफिक क्यापासिटी मेजर गर्ने, स्पेसिफिक ग्राभिटी कुन मेथड, धेरै मेथडहरू छन्, रिफ्राक्टिभ इन्डेक्सको पनि धेरै मेथड, सबैको चाहिँ नि 3टामा मात्रै तलको 4वटामा तोकेको छ यही मेथड युज गर भनेर, अन्यथा चाहिँ माथि ओपन छ, माथिको 5 वटा ओपन छ, त्यो तोक्नुपर्छ। त्यसैले एउटा एक्सपेरिमेन्टमा हामीले 7 घन्टा खर्च गर्छ, 3 3 2टा र 1 घन्टा थियो। अनि त्यस्तै यो ल्याबको नेचर अघि मैले भने यो फन्डामेन्टल फिजिक्स ल्याब हो, फुड साइन्सको ल्याब होइन यो, अलाइन तर फुड साइन्समा एकदमै काम लाग्छ यो कुराहरू, अप्टिकल पनि काम लाग्छ, अन्य कुरा लाइटको पनि, मेकानिकल पनि काम लाग्छ, असाध्यै काम लाग्छ, किनभने अस्ति हामीले हेऱ्यौँ नि सर्फेस टेन्सन, भिस्कोसिटी जस्ता कुराहरू पनि कति धेरै इम्पोर्टेन्ट हुँदो रहेछन् फुड प्रोसेसिङमा पनि र फुड प्याकेजिङमा पनि है। अब मुख्य कुरा यो ल्याबको अब्जेक्टिभ चाहिँ मैले यसरी एउटा सेन्टेन्स लेख्दा, टेक्निक्स एन्ड एरर एनालिसिस, हामीले फुड साइन्सको स्टुडेन्टलाई बताउने हो फिजिकल टेक्निक्स र एरर एनालिसिसको विधि चाहिँ, किनभने रिगोरस एरर एनालिसिस फिजिक्सकै ल्याबबाट जाने गर्छ है, इज द मेन अब्जेक्टिभ अफ दिज एक्सपेरिमेन्ट्स। यति मैले सेयर गरेँ, र अर्को यो स्लाइड म इम्फेसाइज गर्छु मेरो कलिगहरूमा, हरेक एक्सपेरिमेन्टमा हामीलाई थाहा छ त्यो एक्सपेरिमेन्ट पर्फर्म गर्नलाई त्यो एउटा थ्योरी हुन्छ, फिजिक्सको एक्सपेरिमेन्टमा यो थ्योरी प्रयोग गरेर हामीले एक्सपेरिमेन्ट गर्ने हो, इन्स्ट्रुमेन्ट प्रयोग गरेर गर्ने हो, यो थ्योरी अनुसार, यो थ्योरीलाई, थ्योरीको कुनै आस्पेक्टलाई अथवा थ्योरीको सबै कुरालाई यो सेटअपबाट लर्न गर्ने है, थ्योरीलाई यहाँ प्रयोग गर्ने र त्यसबाट हामीले डेटाहरू लिने हो, अब्जर्भेसन। इन्ट्रेस्टिङ कुरा के छ भने कुनै पनि थ्योरी फिजिक्सको थोरै थ्योरीहरू मात्रै छन् त्यहाँ एप्रोक्सिमेसन नभए, तपाईँहरू त्यो थ्योरी क्लासेसहरूमा पढाउनुहुन्छ, थोरै थ्योरी मात्रै छन्, इभन ओम्स लको पनि चाहिँ लिमिटेसन छ, तपाईँलाई थाहा छ नन ओम नेचरहरू आउने गर्छ नि त है,
नन न्युटोनियन नेचरहरू आउने गर्छ नि त, नन म्याक्सिलियन नेचर, म्याक्सवेलियन नेचरहरू आउने गर्छ नि त। त्यसैले नेचरमा भएका क्रियाकलापहरूमा हाम्रा थ्योरीहरू जुन छ नि, त्यो थ्योरीको सर्टेन लिमिटेसन छ। एप्रोक्सिमेसनले चाहिँ एरर लिड गर्छ। त्यसले हरेक थ्योरीहरूमा, जुन 9 हाम्रो थियो एक्सपेरिमेन्ट अघि लिस्ट देखाएको थियौँ, 9 वर्किङ फर्मुला हुन्छ नि, त्यो फर्मुला डेराइभ गर्दा अथवा फर्मुला हाइपोथेसाइज गर्दा ती फर्मुलाहरूमा एप्रोक्सिमेसन हुन्छ, ती अप्रोक्सिमेसनले एरर लिड गर्छ। आफै त्यहाँनिर थ्योरिटिकल एरर छ। ओभियसली इन्स्ट्रुमेन्टमा त इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट हुन्छ, प्रिसिजन लेभल हुन्छ, प्रिसिजन लेभलले गरेर यसले आफ्नो एरर चाहिँ यसले बोल्छ, थ्योरीले बोल्छ। र थ्योरीको एरर के कस्तो हुन्छ भन्ने कुरा हामी शिक्षकहरूले थाहा पाउनुपर्छ। त्यो वर्किङ फर्मुलामा लिमिटेसन के हो र हाम्रो वर्किङ इन्भाइरोमेन्टमा त्यो लिमिटेसन कोप गर्छ कि गर्दैन, है? यो दुइटामा थ्योरीमा एरर छ, इन्स्ट्रुमेन्टमा एरर छ। अब्जर्भेसनमा त हामीले लिँदाखेरि, तपाईँले लिँदा, उसले लिँदा, हाम्रो डिग्रीमा, यसमा पनि त लिस्ट काउन्ट अनुसारै लिने, बिचमा छ भने कसैले चाहिँ लोअर लिन्छन्, कसैले हायर लिन्छन्, अब्जर्भ सेट्स अफ अब्जर्भेसन, कसैको कति बढ्ता सेट होला, कसैको थोरै लिन्छन्, इन्टरभल कति राख्छन्, अब्जर्भेसनमा पनि ओभियसली एरर हुन्छ। हामी जेनरली एरर एनालिसिस चाहिँ अब्जर्भेसनको गर्छौँ र इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट प्रयोग गरेर अब्जर्भेसनको एरर इन्टरप्रेट गर्छौँ। र यो लेभलमा भनेको अन्डर ग्रेजुएट लेभलमा, फुड टेक्नोलोजी अप्लाइड फिजिक्सको कोर्समा हामी यो दुईटा मात्रै गरौँ। भनेको इन्स्ट्रुमेन्टको प्रिसिजन लेभल के छ, लिस्ट काउन्ट के छ, त्यो लिस्ट काउन्टले कन्ट्रिब्युट गर्ने अब्जर्भेसनमा, हाम्रो डेटामा कस्तो के कन्ट्रिब्युट गर्छ भनेर यो दुइटाको एररलाई हामीले इन्टरप्रेट गर्ने हो। चाहे त्यो स्ट्यान्डर्ड एरर क्यालकुलेट गरेर होस् स्ट्यान्डर्ड डेभिएसनको हेल्पले, अथवा चाहिँ पर्सेन्टेज एररबाट माथि उठाउँ भन्छु, पर्सेन्टेज एरर 11-12 छोड, स्ट्याटिस्टिक्स युज गरौँ, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स युज गरौँ। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स फर्स्ट सेमेस्टरमै यहाँले पढ्नुहुन्छ, ओरिएन्टेसन पनि भइरहेछ। त्यसैले डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स प्रयोग गरौँ। हुनसक्छ कुनै कुनै ठाउँमा प्रोबेबल एरर चाहिएला, कुनै कुनै ठाउँमा वेटेड एरर चाहिएला। ओभियसली स्ट्यान्डर्ड एरर, स्ट्यान्डर्ड डेभिएसन, कुनै ठाउँमा टी टेस्ट गर्नु पर्ला, कुनै ठाउँमा काई स्क्वायर टेस्ट गर्नु पर्ला। यदि फ्रिक्वेन्सिजहरू एकअर्कासँग इन्डिपेन्डेन्ट छन् भने काई स्क्वायर, डिपेन्डेन्ट छ कुनै हाइपोथेसिस राख्न सकिने सम्भावना छ भने टी टेस्ट, अथवा अरू पनि टेस्टहरू छन्, जेड टेस्ट छ, यी सबै डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सबाट आएका टेस्टहरू हुन् है। कमसेकम चाहिँ स्ट्यान्डर्ड डेभिएसन डेटाहरूको सेट छ भने र स्ट्यान्डर्ड एरर निकालेर एरर बार राख्नको लागि हामीलाई विद्यार्थीलाई भन्नुपर्छ। र कमसेकम 9 एक्सपेरिमेन्टमा मध्ये 1/3 3 चाहिँ एरर बार त्यो तोक्ने चाहिँ हामीले त्यो विशेष समितिले अथवा विशेष शिक्षकहरूले अथवा करिकुलम बनाउने तोक्ने हो। हाम्रो ल्याबको करिकुलममा यो टाइटलहरू बाहेक केही पनि लेखेको मैले पाइनँ। अनि हेरौँ है, थ्योरीमा पनि एरर छ अघि हामीले भन्यौँ, अनि यहाँ पनि अभियसली इन्स्ट्रुमेन्टमा एरर छ, अब्जर्भेसनमा हामीले लिने डेटामा चाहिँ आफ्नै पर्सनल बायसनेस पनि हुन्छ। डेटा लिँदाखेरि पर्सनल पर्सनले लिने डेटाहरूको नेचरहरू फरक हुनसक्छ। यसै तिनटै एररलाई कन्सिडर गर्ने हो भने, थ्योरिटिकल एरर पनि लिएर गर्ने हो भने त्यसलाई हामी एरर प्रोपगेसन भन्छौँ। र हामीले टोटल एरर क्यालकुलेट, सपोज टोटल एरर 40% आयो अथवा 30% आयो भने, त्यो 30%मा थ्योरिटिकल एरर कति छ छुट्याउने, है, इन्स्ट्रुमेन्टल एरर कति छ, अब्जर्भेसनल एरर कति छ, एरर प्रोपगेसन गर्यो भने चाहिँ तिनटै टुक्रिन्छ। अहिले हामीले एटलिस्ट मास्टर्समा यो मैले यहाँहरूलाई भनेको मात्रै हो, विद्यार्थीलाई जानकारी गराउने, यो लेभलमा हामी एरर प्रोपगेसन गराउँदै, यो लेभलमा हामी डिस्क्रिप्टिभ स्ट्राटेजी युज गरेर एरर क्यालकुलेट गर्छौँ, त्यो चाहिँ अब्जर्भेसनल डेटाको प्रोपोगेसन, डेटाको चाहिँ डेभिएसनहरू हेर्छ लिस्ट काउन्टको हेल्पले। ओके, प्रोबाब्ली मैले यहाँलाई फिल गराएँ, एरर प्रोपोगेस थ्योरी पनि इन्क्लुड भएर एरर आउँछ है भनेर विद्यार्थीलाई चाहिँ भनिदिनुपर्छ। र यो नै एनालिसिस, यो एकदमै इम्पोर्टेन्ट पार्ट हो। हामी यहाँनिर सानो टेबलमा अथवा टेबल टप सेटअपमा काम गर्छौँ, पछि फर्दर स्टडीमा ठुल्ठुलो ल्याबहरूमा फुड टेक्नोलोजीमा काम गर्ने साइन्टिस्टहरू जब काम गर्न जानुहुन्छ नि, तब त्यहाँ एकदमै यो एरर प्रोपगेसनको कुरा इम्पोर्टेन्ट हुन्छ, प्रिसिजन लेभल एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो बेलामा त्यो स्किलहरू त्यो ल्याबमा जाँदाखेरि फिजिक्सको ल्याबको लर्निङ काम गर्छ,
यहाँको ल्याबको लर्निङले काम गर्छ. स्टुडेन्ट सुड नो दि वर्किङ फर्मुला भेरी नाइसली, यही कुराहरू लेखेको अघि मैले भनिसकेँ. स्टुडेन्ट सुड बी फेमिलियर विथ द प्रिसिजन लेभल अफ द इन्स्ट्रुमेन्ट. एन्ड फाइनली एरर एनालाइसिस सुड बी क्यारिड आउट कन्सिडरिङ दिस टु लोअर पार्ट. ओके, अब मैले एउटा मात्रै, एउटा अथवा दुईवटा तिनवटा इक्जाम्पल मैले राख्न खोजेको छु. स्पेसियल क्यापासिटी मेजर गर्ने टेक्निकहरू धेरै छ, फिजिक्स पढाउने सरहरूलाई थाहा छ है. तर हामीले हाम्रो करिकुलममा सलिड र लिक्विडको गर भने, सलिड र लिक्विडको पनि गर्ने धेरै तरिकाहरू छन्। सबभन्दा फेमस हामीले पहिले आइएसीमा गरेको गराएको चाहिँ क्यालोरीमेट्रिक मेथड हो, थाहा छ यहाँहरूलाई. म यसको डिटेलमा गइनँ. यहाँहरूको कलेजमा जुन खालको, पहिले ल्याब पनि थियो होला डेफिनेटली, जुन खालको मेथड छ त्यही मेथडबाट यहाँले स्पेसिड क्यापासिटी सलिड एन्ड लिक्विड दुइटैलाई गराउनु पर्यो, दुइटैको गराउनु पर्यो, सलिड अर लिक्विड छैन. त्यसैले यो कुरा मैले अनुरोध गरेँ. एउटा मेथडै हो, मेथड अफ मिक्सर्स हो. हुनसक्छ कुनै कुनै फुड टेक्नोलोजी ल्याब रिच ल्याब छ, त्यहाँनिर केही इक्विपमेन्टहरू छन्, यो पनि टेबल टप. यसमा पनि अब धेरै महँगो इक्विपमेन्ट पनि, डिएससीको सस्तो सेटअप पनि छ. डिएससीले चाहिँ एकदमै प्रिसाइजली मेजर गर्छ स्पेसिफिक क्यापासिटी. केही कलेजहरूमा इक्विपमेन्ट छ र पर्चेस गर्ने क्यापासिटी छ भने द्याट्स भेरी नाइस, इट क्यान क्यालकुलेट स्पेसिफिक क्यापासिटी भेरी प्रिसाइजली अफ बोथ सलिड एन्ड लिक्विड. एन्ड प्रोसिजर इज अल्सो स्ट्रेट फरवर्ड. यसको एप्लिकेसन यहाँ लेखाएको छु, मैले अहिले एक्सप्लेन गरिनँ, स्लाइड सेयर गरौँला. त्यस्तै इलेक्ट्रिकल हिटिङ मेथड, यो ट्रेडिसनल मेथड हो. हामीले पनि यो आइएसी पढ्दाखेरि क्यालोरीमेट्रिक पनि इलेक्ट्रिकल हिटिङ मेथड पनि हामीलाई सरले बताउने गर्नुहुन्थ्यो. फर्मुला त्यही नै हो, युज टु डु एमसी. अब यो क्यालकुलेट गर्ने हो, हामीलाई यो थाहा हुनु पऱ्यो, डिभाइडेड बाई यम डेल्टा टी थाहा हुनु, डेल्टा टी चाहिँ इम्पोर्टेन्ट हुन्छ है. यसमा के छ, दिस मेथड इन्भल्भ हिटिङ दिस स्याम्पल इलेक्ट्रिकली, इलेक्ट्रिकली हिटिङ गर्ने र टेम्परेचर चेन्ज कति हुँदै गयो हेर्नु. जेनरली चाहिँ हामीले यो गरेको प्र्याक्टिस होइन, सलिडमा हामी गर्थ्यौँ है. अब यो पनि यो मेथड एकदम सस्तो मेथड हो. हामीले आफै थर्मामिटर मात्रै एउटा राखेर अलिकति ठुलो स्केल भएको रेन्ज फरक फरक भएको थर्मामिटर राखेर हामी यो हाम्रो ट्रेडिसनल हाम्रो जे जे तताउने कुराहरू छ, इलेक्ट्रिकल हिटिङको कुराहरू हामीसँग जे छ, अहिले इन्डक्सन हिटिङ छ, अन्य हिटिङहरू छ, त्यसको प्रयोग गरेर गर्न सक्छौँ. त्यसको कति वाटको त्यो थाहा हुन्छ, रेट पनि थाहा हुन्छ है. कन्टिन्युस फ्लो क्यालोरीमेट्री पनि एउटा इम्पोर्टेन्ट हो, भनेको यो पनि क्यालोरीमेट्रिक मेथड नै हो, फर्स्टकै हो, तर यसमा चाहिँ फ्लो गराएर गरिन्छ है. अब यो फुड टेक्नोलोजीमा काम लाग्ने खालको रहेछ. अब यो पछि डिसाइड गर्ने कुरा हो, सब्जेक्ट कमिटीले यो चारवटा पाँचवटा मध्येबाट क्यालोरीमेट्रिक त डेफिनेटली सबै कलेजमा होला नै, त्यो राख्नुपर्छ, अर भनेर कुनै अर्को मेथड पनि राखिदिँदा भयो. जस्तो हामीले सिएसआइटीको ल्याबमा राखेका छौँ अथवा अन्य ल्याबहरूमा छ, त्यस्तै मैले यसको चारवटा मेथड देखाएँ, हिट क्यापासिटी, स्पेसिफिक क्यापासिटी मेजर गर्ने. त्यस्तै म स्पेसिफिक ग्राभिटी यहाँलाई थाहा छ, त्यस्तै म लो टेम्परेचरमा अलिकति गएँ, डिटर्मिनेसन अफ लो टेम्परेचर मटेरियल्स है. अब यो हामीलाई थाहा छ, लो टेम्परेचर अन्डरस्ट्यान्डिङ अफ लो टेम्परेचर अफ मटेरियल्स इज भेरी क्रिटिकल, भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड देयर बिहेभियर इन कोल्ड इन्भाइरोमेन्ट. कोल्डमा गएपछि खास गरी मेटलको अथवा मेटालिकको अथवा सेमी मेटालिकको बिहेभियरहरू कस्तो हुन्छ, त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ, पर्टिकुलरली फर एप्लिकेसन्स. यो मैले इन्साइक्लोपिडियाबाट लिएको, सुरुमै लेखेको छ, लो टेम्परेचर डिटर्मिनेसन अफ लो टेम्परेचर अफ मटेरियल्स इज भेरी इम्पोर्टेन्ट फर फुड प्रिजर्भेसन, मटेरियल प्रोसेसिङ एन्ड काइरोजेनिक है. हामीलाई सुरुमै लेखा छ त्यो लो टेम्परेचरको टेक्निक्सहरू, थुप्रै टेक्निक्स हुन्छ, मैले तिनवटा यहाँ राखेँ. अब अभियसली मलाई थाहा छ सबभन्दा सस्तो यो, मैले पनि आफै बनाएर चाहिँ लो टेम्परेचर मेजर गर्ने बनाएको थर्मोकपल अहिले कति सस्तो छ, बजारमा गयो भने 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँमा आउँछ थर्मोकपलहरू है. त्यही थर्मोकपललाई प्रयोग गर्ने त हो, थर्मसहरू चाहियो, अन्य कुरा क्यालोरीमेट्रिकमा पनि ल्याबमा होला, र थर्मोकपलले लो टेम्परेचर मेजर गरिदिन्छ, डाइरेक्ट मेजर गर्ने हो यो, यो प्रिसिजन लेभल पनि यसको हाई हुन्छ. त्यस्तै अर्को चाहिँ डिफ्रेन्सियल थर्मल एनालिसिस डिटिए भन्ने मेथड छ है. यो चाहिँ इम्पोर्टेन्ट किन हो भने यसले फेज ट्रान्जिसनको डिटेलिङ दिन्छ. लो टेम्परेचर मेजर गर्छ,
र फेज ट्रान्जिसनको बेलाको कुरा डिफ्रेन्ट फेजेसहरूको बिहेभियरले दिन्छ र कतिपय फुड प्रिजर्भेसनमा त्यस्तो खालको फेज ट्रान्जिसनतिर जानुपर्ने भयो भने जानुपर्ने हुन्छ, खास गरी लिक्विडबाट सलिड अथवा सलिडबाट लिक्विड, फ्रोजन स्टेटमा जानुपर्ने अनि फेरि सलिड स्टेटमा आउनुपर्ने, फेरि लिक्विडमा आउनुपर्ने, अथवा वाट एभर ग्यासेस पनि हुनसक्छ, त्यस्तो खालको फेज ट्रान्जिसनमा मेजर गर्ने चाहिँ डिटिए। यसको पनि धेरै एक्सपेन्सिभ हुँदो रहेछ, मैले यसै सर्च गरेर हेरेको थिएँ, 20,000 40,000 इन्डियन करेन्सीमा हाम्रो भारतको धेरै ठाउँहरूमा हाम्रो नजिकै पनि पाउँदो रहेछ। यो चाहिँ रिलेटिभली एक्सपेन्सिभ हो, क्यारोजेनिक क्यालोरिमेट्री, यो चाहिँ भेरी लो टेम्परेचरमा जान्छ, यसले ट्रिपल पोइन्ट क्यारोजेनिक भने चाहिँ अभियसली यहाँलाई सबैले थाहा छ, नाइट्रोजनलाई लिक्विफाई गरेको हुन्छ, सेटअप पनि स्ट्रङ हुन्छ। अब यो हाई लेभलको प्रोबाब्ली मास्टर्सको चाहिँ नि फुड प्रिजर्भेसन फुड टेक्नोलोजीको ल्याबमा चाहिँ प्रोबाब्ली चाहिँ होला अथवा हुनुपर्छ होला, अदरवाइज यो दुइटा चाहिँ नर्मल कुराहरू। त्यस्तै अरू पनि थुप्रै मेथडहरू हुन्छ, डाइनामिकल मेकानिकल एनालाइसिस डिएमए भनिन्छ, यो डिटिए हो, एट लो टेम्परेचर। मेकानिकल एनालिसिस मेकानिकल प्रोपर्टिज स्टडी गर्न सकिन्छ लो टेम्परेचरमा गएर, लो टेम्परेचरमा त्यसको स्ट्रेस कस्तो हुन्छ, स्ट्रेन कस्तो हुन्छ, भिस्कोसिटी भिस्कस फोर्स चाहिँ डिक्रिज हुँदै जान्छ कि कुन प्याटर्नमा डिक्रिज हुँदै जान्छ अथवा इन्क्रिज हुन्छ, लिक्विड नाइट्रोजन फ्रिजिङ पोइन्ट मेजरमेन्ट भन्छौँ एउटा छुट्टै है क्यारोजेनिकभन्दा बाहेक। त्यस्तै कुलिङ कर्भ मेथड छ एउटा है, कुलिङ कर्भले चाहिँ नि थर्मोकपुलहरू युज गर्छ, यिनीहरू दुइटा चाहिँ डिफ्रेन्ट सेटअप है हुन्छ। यसरी छवटा मेथड हामीले लो टेम्परेचर मटेरियल स्टडी गर्ने देखायौँ। अब विशेष समितिले तोक्नुपर्छ, एउटा मेथड तोक्नुपर्छ र एउटा अर भनेर राखिदियौँ भने कलेजहरूलाई फ्रिडम हुन्छ किन्नको लागि है, र सलिड र लिक्विड दुइटैमा गर्नुपर्छ, स्पेसिफिक क्यापासिटीको कुरा मैले गरेँ। अब रेडिएसन इनर्जी चाहिँ जेनरली रेडिएसन भन्ने बित्तिकै अल्फा बिटा गामा भन्ने लिइन्छ, तर यहाँ रेडिएसन इनर्जी भएको हुनाले मैले यहाँ लेख्दाखेरि डिटेक्टिङ एन्ड क्वान्टिफाइङ द इनर्जी इमिटेड बाई रेडियो एक्टिभ मटेरियल्स अर अदर सोर्सेस अफ रेडिएसन, इभन सोलार रेडिएसन पनि मेजर गर्नुपर्छ पर्छ होला, अन्य रेडिएसनहरू बल्बबाट निस्केको रेडिएसनहरू मेजर गर्नुपर्छ होला, त्यसको लागि पनि थुप्रै मेथडहरू छन्। अब यो मेथड त यहाँलाई थाहा छ अगाडिको तिनवटा है, रेडियो एक्टिभिटी रेडियो एक्टिभ अथवा हाई इनर्जी गामा रेडिएसन, अल्फा अल्फा रेडिएसन र बिटा। अब अल्फा त सोर्स एक्सपेन्सिभ हुन्छ, बिटा सोर्स पनि कोबाल्ट 60 अथवा फस्फरसहरू हुन्, बिटा पनि त्यस हुँदैन, गामा चाहिँ रिलेटिभली एभाइलेबल हुन्छ गामा सोर्स, त्यसको इनर्जी पनि इनर्जीको इन्टेन्सिटी लेभल चाहिँ असाध्यै कम हुन्छ है, इनर्जी त अभियसली गामा रे चाहिँ फ्रिक्वेन्सीमा हेऱ्यो भने सबभन्दा बढ्ता हो, यो तिनवटा चाहिँ रेडियो एक्टिभिटीको लागि हो। त्यस पछाडि आयनाइजेसन च्याम्बर, यसले अप्टिकल पनि इन्फ्रारेड पनि क्यालोरिमिटरबाट पनि स्टडी गर्न सकिन्छ, कति तात्यो तताउने, घाम आइरहेको तताउने, कति टेम्परेचर बढ्यो त्यसपछि क्यालकुलेसन गरेर यति फ्लक्स यसले लियो यति भोल्युमले लियो भनेर क्यालकुलेट गर्ने है। टिएलडी भने यहाँले सुन्नुभएको होला, पक्कै पनि हाम्रो कलेजमा छ टिएलडीको युज चाहिँ, हाम्रो कलेजहरूमा छ, फुड टेक्नोलोजीमा एकदमै इम्पोर्टेन्ट छ, अरू अरू कोर्सेसमा पनि ल्याबमा टिएलडीको प्रयोग होला मैले अनुमान गर्छु, मैले हेरेको चाहिँ छैन। फोटोग्राफिक फिल्म, यो धेरै पुरानो मेथड हो, फिल्मलाई चाहिँ फिल्ममा चाहिँ कुनै ट्र्याकहरू देखियो कुनै एक्सपोज गराइदिने, अनि एक्सपोजको त्यो ट्र्याकको लेन्थ ट्र्याकको विड्थ ट्र्याकको इन्टेन्सिटीबाट क्यालकुलेट गर्ने, कति एब्जर्ब कति एक्सपोज इनर्जी कति थियो रेडिएसन, रेडिएसनले फ्लोरोसेन्स इफेक्ट देखाउँछ नि, फोस्फोरोसेन्स इफेक्ट पनि देखाउँछ रेडिएसनले। अब फोटोग्राफिक फिल्म छ भने त्यो सेन्सिटिभ हुन्छ जुन पनि खालको रेडिएसनबाट, एकदमै लो इनर्जी रेडिएसन यो रेडियो वेभलेन्थ छ भने पनि उसले आफ्नो ट्र्याक अथवा स्पटहरू देखाउन सक्छ। चेर्नेकोभ रेडिएसन पर्टिकुलर टाइपको रेडिएसनको लागि हो, यो चाहिँ नि यसले अल्ट्राभायोलेटतिर पनि जान खोज्छ, यो चाहिँ अलिकति हार्मफुल रेडिएसन डिटेक्ट गर्ने टेक्निक हो। प्रोपोर्सनल काउन्टर यहाँलाई थाहा छ, क्लाउड च्याम्बर एन्ड बबल च्याम्बर थाहा छ, तलको केही तिनवटा चाहिँ हाम्रो मैले खालि सबै रेडिएसन इनर्जी मेजर गर्ने डिफ्रेन्ट टेक्निक्सहरू ल्याबमा भएको टेक्निक्सहरू चाहिँ यो 10 हुन्छ, योभन्दा बढी पनि छन् तर मोस्टली मैले सबै राख्न कोसिस गरेका हुँ। यसमा पनि त्यही अनुरोध, एउटा चाहिँ हामी यो राखौँ, अरमा अर्को कुनै पनि राखौँ र थर्मल इनर्जी के अरे रेडिएसन इनर्जी मेजर गर्ने
अब यो अस्ति पनि देखाएको थिएँ, अहिले मैले यो प्लान सहित देखाउँछु। ल्याब वर्कमा चाहिँ विद्यार्थीलाई रेगुलर बनाउन कोसिस गर्नुपर्छ है। त्यसपछि डे टु डे ल्याब, 9 वटा ल्याब जुन गर्छ नि फिजिक्समा, त्यो ल्याब 9 वटै गर्नुपर्छ। अथवा हाम्रो मान्यता के छ भने, अहिले मैले उसको कुरा गरेँ, प्र्याक्टिकल कुरा गरेँ, व्यावहारिक कुरा गरेँ, एटलिस्ट 80% ल्याब वर्क चाहिँ हुनुपर्छ भन्छ। 10 वटा हाम्रो सेटअप छ भने 8 वटा गरिनुपर्छ, 9 वटा छ भने 7 वटा त गर्नै पर्यो है। 7 वटा ल्याब वर्क गर्ने विद्यार्थीले सबले सघाउनु पर्यो, अनि त्यसको इभ्यालुएसन हुने गर्छ। यो दुइटा चाहिँ हाम्रो इन्टर्नली डे टु डे गर्दैखेरि सेमेस्टरभरिमा भएका ल्याबहरूबाट इभ्यालुएसन हुने हो। पछि फाइनल एक्स्ट्रा एक्जामिनर आउँदा उहाँहरूलाई यो सिट दिने हो, उनीहरूको रेकर्ड, स्टुडेन्टको रेकर्ड यस्तो टाइपको। फाइनल एक्जामिनेसन फेरि 50 नम्बरको भाइभा 20 नम्बरको लिनुहुन्छ एक्सटर्नल एक्जामिनरले, र फाइनलमा उसले थुतेर एउटा एक्सपेरिमेन्ट गर्दा उसको पर्फर्मेन्सबाट 30% यो टेस्ट पर्फर्मेन्स हो। सबै उसले यहाँ गरिसकेको छ, त्यसमध्ये कुनै गर्छ है। अब यो अस्ति हामीले देखाएकै थियौँ, मैले यसलाई एक्सप्लेन गरिनँ। खालि मैले यो यो भित्रको नम्बर चाहिँ कन्फिडेन्सियल राख्नुपर्छ कलेजमा पनि, विद्यार्थीलाई थाहा हुनु हुँदैन एटेन्डेन्स बाहेक अन्य कुरा, र यो सबै कन्फिडेन्सियल हुनुपर्ने, र एक्सटर्नल इक्जामिनरले 100मै नम्बर लिएर जानुपर्ने हुँदा, अथवा त्यसको क्रेडिट जति छ त्यो क्रेडिटको होल क्रेडिटको क्यारी गरेर जानुपर्ने हुँदा, 25 नम्बर छ हाम्रो गर्ने हुँदा, त्यो कन्फिडेन्सियली जानुपर्छ, त्यो बाहिर आउनु हुँदैन मिड टर्म इक्जाम जस्तो। अब मैले लग बुकको कुरा गरेँ, लग बुक हामीले ल्याबमा सेमेस्टरमा स्ट्रिक्टली मेन्टेन गर्नुपर्छ। हरेक विद्यार्थीको लागि यो पाना विद्यार्थीसँग हुनुपर्छ, विद्यार्थीसँग सरी टिचर्स ल्याबमा हुनुपर्छ। जस्तै 30 जना विद्यार्थी भर्ना भयो भने 30 वटा पाना ल्याबमा चाहिने यो फाइलिङ गरेर एउटैमा फाइलिङ गरे पनि हुन्छ। त्यहाँनिर अब ल्याबको हाम्रो ल्याब टेक्निसियनले अथवा ल्याब बोयले सबैको रोल नम्बर, एक रोल नम्बर त्यसको लागि पाना भयो, 2 रोल नम्बर उसको नाम उसको इमेल राखेर यो पाना ल्याबको लागि राख्नुपर्छ है। मैले यो पठाउँछु, यो हामीले सुरुमा सेमेस्टर अप्लाई गर्दाखेरि सबै कलेजहरूमा पठाएको थियो मास्टर्स प्रोग्राममा है। ल्याब वर्क यस्तो खालको डिजाइन गरेर हाम्रो कलेजले आफै बनाए पनि, हामीले त एउटा मोटो किताबै बना कपी नै नोटबुक बनाएको थियौँ, ल्याबमा त्यो बुकै रहन्थ्यो हरेक ब्याचको बुकहरू। अनि यहाँ ल्याब वर्क, अब ल्याब वर्क गर एक यहाँ 10 वटा राखेको छ, हाम्रो 9 वटा ल्याब छ। अब ल्याब वर्क उसले गर्यो, ल्याब गर्दाखेरि पनि भाइभा दिनुपर्छ उसले, टिचरले सोध्नुहुन्छ नि त कुराहरू सकिसकेपछि। उसले भाइभा दियो कि दिएन भने यसलाई घेरिदिने ठिक लाउने, टिचरले यहाँ साइन गर्नुहुन्छ, त्यो टिचर एलर्ट गरेको छ अर्को यो ल्याब कम्प्लिट गर्यो। अनि यो सबै गरिसकेपछि यो कहाँ रहन्छ, ल्याबमा रहन्छ भनेको टिचरनिर रहन्छ, टिचरले उसको पर्फर्मेन्स कस्तो हो त्यसमा यहाँ ग्रेड घो गोलो बनाइदिने, एकदम राम्रो गरेको छ भने A+, यहाँ A+ लेखेको छ है सर, यसलाई पछि हामीले सफ्ट कपीमा पठाउँछु म, यो पनि अहिले सफ्टमै छ प्रोभाबली, सुरुमा चाहिँ बनाएको हुनाले यसलाई A- र ए नै लेख्दाखेरि चाहिँ बेटर हुन्छ हाम्रो जुन ग्रेडिङ छ नि। र यो मैले A+ रूपमा बनाएको, पछि A- मात्रै गरिदिँदा सबैको भइहाल्छ है। सि पनि यहाँ छँदैछ, मैले अहिले नै चेन्ज गरिदिउँ, पछि फेरि यसमा मैले यसलाई सट्ट तल ल्याइदिएँ भने यसो गऱ्यो भने सबै चेन्ज भयो, तल चाहिँ माइनसै रहेछ, यहाँ मात्रै माथि चाहिँ रहेछ है, इन्ट्रेस्टिङ। ओके, यसरी ओभरअल ग्रेडिङ भनेर यो सम्बन्धित टिचर जो रेस्पोन्सिबल फिजिक्स ल्याबको लागि हेर्ने टिचर हुनुहुन्छ, अन्य टिचरहरू पनि जानुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो कपी चेक गर्नुहोला, त्यस्तो किसिमले एउटा सिट हो। त्यसपछि कमेन्ट बाई ल्याब टिचर, अब यहाँ ल्याब टिचरले जसलाई जिम्मा दिएको छ, 5-5 जना विद्यार्थी लगाएर एउटा टिचरलाई जिम्मा दिए पनि भयो, ल्याबमा 2टा टिचरलाई जिम्मा दिए पनि भयो, अथवा एउटै टिचरलाई तपाईँले ओभरअल ल्याबको रेस्पोन्सिबिलिटी तपाईँको दिए पनि भयो है। अनि टिचरले विद्यार्थीलाई यहाँ ग्रेड जस्तो जे भए पनि एउटा जेनरल कमेन्ट लेख्नुहुन्छ, भनेको के भने विद्यार्थी एकदमै राम्रो छ, अथवा विद्यार्थी राम्रो छ, अथवा ठिकै छ, अथवा एकदमै इरेगुलर छ, कपी नै चेक गराउँदैन, केही न केही कमेन्ट यहाँ लेख्नु। अनि यो चाहिँ फाइनल जब एक्सटर्नल इक्जामिनर आउँदा देखाउने सिट हो, होलै देखाउनुपर्छ 30 वटाको। र मेन चाहिँ नि यहाँ एटेन्डेन्स जस्तो कति छ, यहाँ लेख्ने एटेन्डेन्स स्कोर कति छ, होमवर्क उसले कति के गर्यो, मिड टर्म इक्जाम, ए यो यसको आएछ है, म अर्को देखाउँछु मिड टर्म, ओहो यो चेन्ज भएछ,
ओके जे होस् मैले एटेन्डेन्स इज नट 5%, इट इज 10% इन ल्याब. इट इज 10% होमवर्क होइन कि ल्याबको अर्को डे टु डे ल्याब कहाँनिर गएछ त्यो अर्कैतिर पेस्ट भएछ क्या. त्यो त ल्याब वर्क रेगुलर ल्याब वर्क उसले जुन गर्छ नि त्यो ल्याब वर्क गर्नेमा हामी 40% नम्बर दिन्छौँ. 40+10 50 हुन्छ है. त्यसपछि यो इक्जाममा आयो, इक्जामको भाइभा भयो, इक्जाम भाइभा एक्सटर्नल इक्जामिनरलाई 20% 100/20 भाइभा लिने अधिकार छ. त्यसपछि उसले इक्जामको बेलामा गरेको प्र्याक्टिकल, यो इक्जाम हो, इक्जाममा हामी 30 गर्छौँ. टोटल 100 हुन्छ, यो 30 गर्छौँ र टोटल यहाँनिर 100 हुने हो. ओके, र यसो गर्दा अब बल्ल मिल्यो. अघि मैले अघि कम्प्लिट थियो हिजो हेर्दाखेरि. जे होस् 30, 20, 50, 40, 50 अनि यो स्कोर हामी यहाँ दिन्छौँ. यो चिनो पनि लाउँछौँ. यो चिनो अनि प्र्याक्टिस गर्न लगाएको, बानी गर्न लगाएको नम्बर. हामीले विद्यार्थी हेर्ने बित्तिकै यो बीमा पर्छ, यो बी कोली माथिल्लो भन्ने कुरा छुट्याउँछ. अहिले हामी नम्बर मात्रै दिन्छौँ. हामीलाई छुट्याउन प्र्याक्टिस गर्दा गर्दा टाइम लाग्छ. अहिले हामीले सेन्ट्रल डिपार्टमेन्टहरू अथवा कलेजहरू हेऱ्यौँ भने मास्टर्सको चाहिँ नि यो भर्दाखेरि यहाँ नम्बरै दिनुहुन्न, उहाँले चिनो लाउनुहुन्छ. अहिले प्र्याक्टिस भइसकेको छ. मोस्टली धेरैको एमा चिनो लाउनुहुन्छ, कुनै कुनैको मोस्टली धेरैको एमा हुन्छ, थोरैको एमा हुन्छ माथि आउँछ. अनि अलिकति बढ्दै हुन्छ बी प्लस, यो ए चाहिँ सबभन्दा बढ्दा हुन्छ. कसै कसैको बी माइनस पनि हुन्छ, पटकै नआउने, कपी नै नबुझाउने, फेल. तर आएको छ, गरेको छ भने बीसम्म नदिए, बीभन्दा तल लगायो भने त ऊ त फेलै भयो. यो चाहिँ नै हाम्रो मिड टर्म र फाइनल टर्म इक्जामिनेसनको, यो दुइटै म पठाउँछु. यो पनि सेमेस्टर थ्योरी, थ्योरीको लागि हो, यो ल्याबको लागि है. यो हरेक विद्यार्थीको पनि जस्तै 30 हरेक टिचरसँग हुनुपर्छ. यो हरेक टिचरसँग मैले कुनै पोर्सन पढाउँछु भने पनि मलाई यो चाहियो. हरेक टिचरलाई, हरेक विद्यार्थीको 30 विद्यार्थी छ भने 30 पाना प्रिन्ट गरेर बाइन्डिङ गरेर टिचरले दिनु पऱ्यो. उसले नाम लेख्छ, विद्यार्थीको नाम लेख्नुहुन्छ, उसले होमवर्क दिएको रेकर्ड कस्तो छ, होमवर्क कतिवटा दियो, होमवर्क उसले बुझायो कि बुझाएन, ट्युटोरियल पर्फर्मेन्सहरू केही त्यस्तो छ भने यहाँ लेख्ने हो. सेमिनार उसलाई पनि सेमिनार गर्न लाउने हो नि त, एक्टिभिटीहरूमा त्यस्तो गरेको छ, उसलाई लगाएको छ भने, कसैले गरेको छ भने यस गर्ने हो. थ्योरी क्लास पर्फर्मेन्स, क्लासमा उसको क्वेसन सोध्ने, यताउति गर्ने कस्तो छ, बिर्सिन्छौँ हामी. हामीले यो गर्नुपर्छ. असाइनमेन्ट, एक्टिभिटिज रेकर्ड, हामीले होमवर्कहरू दिन्छौँ. एउटा मात्रै दिँदा पनि हुन्छ, तिनटै दिनुपर्छ भन्ने छैन है. अनि त्यसो फाइनली चाहिँ नि यो चाहिँ इम्पोर्टेन्ट हुन्छ. एटेन्डेन्स 5%, होमवर्क 5%, यो टिचरले गर्ने हो, मिड टर्म इक्जाम र फाइनल टर्म इक्जाम. र यो दुइटा सिट चाहिँ इभ्यालुएसन सिट हो. यो मैले हामीले चाहिँ यो कलरै प्रिन्ट गरेर विद्यार्थीहरूलाई ल्याबमा पनि राखिदिन्थ्यौँ र टिचरहरूलाई पनि बाइन्डिङ गरेर दिने गर्थ्यौँ सेमेस्टरको सुरुमा. अब डिन अफिसले नि बिटेक फुड टेक्नोलोजीको जब एन्ट्रान्स सकिएर हामीले क्लास स्टार्टिङ डेट भनेर सूचनामा निकाल्छौँ नि भर्नामा, त्यसमा त्यस त्यो त्यो सूचना सँगसँगै, भर्नाको सूचना सँगसँगै हामीले क्यालेन्डर निकाल्छौँ. यो मैले एक्जाम्पल देखाएँ, यो के को क्यालेन्डर हो, एमएससीको क्यालेन्डर रहेछ, 2081 कुनै सेमेस्टरको होला, सेकेन्ड सेमेस्टरको रहेछ. यो रिसेन्टली हामीले बिएससी सिएसआइटी र बिआइटी हामीले एकैचोटि सुरु गरेको थियौँ, कार्तिकको रहेछ 81 यो क्यालेन्डर हो. यसमा कस्तो हुन्छ भने यहाँ हरेक कुरा लेखिया हुन्छ, क्लास स्टार्टिङ डेट, कुन दिन बिदा हो. जस्तै भनौँ न, यो कार्तिक महिनाको हो, कार्तिक महिना यो सेड लगाएको दिन बिदा हो, सेड लगाएको दिन बिदा हो. अनि त्यसपछि यो कार्तिकभरिमा कति दिन बिदा भयो, टोटल डेज कति भयो, यहाँ कति दिए भयो, यहाँ 28 पुग्यो, 39 पुग्यो, क्लास सकेको 57 पुग्यो, अनि 78 पुग्यो, 90 पछाडि जाँच हुन्छ. मिड टर्म कहाँ लिने, फाइनल टर्म कहाँ लिने, प्र्याक्टिकल कहिले लिने, कुन हप्तामा लिने, तोकिदिए हुन्छ. सबै कलेजको एकैचोटि मिड टर्म एउटै हप्तामा मोटामोटी मिड टर्म सकिनुपर्छ है. विन्टर भ्याकेसन के बिदाहरूको कुराहरू मिड टर्म जस्तै यहाँ लेखा छ, थर्ड विक अफ माघ. फाइनल टर्म यस्तै लेख्या होला, फाइनल बोर्ड इक्जाम पनि लेखा छ. फर्म फिलिङ कहिले स्टार्ट हुन्छ लेखा छ हप्ताहरू. यो हामीले कैयौँ वर्षदेखि यो सेमेस्टर क्यालेन्डर हामीले बनाएर पठाउँछौँ.
यो एमएससीको एकीकृत क्यालेन्डर भयो 80 ब्याचको लागि हो। यस्तै हामी बिटेक फुड टेक्नोलोजीको माथि हेडिङ्समा बिटेक फुड टेक्नोलोजी नै गरेर यसपालिदेखि सुरु भएको हुनाले सबै हाम्रो वेब पेजमा राख्छौँ, सबै कलेजहरूले त्यो वेब पेजबाट हेरेर त्यही अनुसारले प्रोग्राम चलाउनुपर्छ। यति मैले सेयर गरेँ, म बिदा पनि मागेँ, 9 बज्यो। अब मेरो एउटा मात्रै अन्तिम अनुरोध चाहिँ, यो भोलि म बिहा यहाँदेखि 7 बजेदेखि रातिसम्म बस्छु, मलाई एकदमै कौतुहलता र उत्साह छ। सबै फ्याकल्टीहरूलाई अनुरोध, यहाँहरूले आफ्नो आफ्नो विषय जुन विषय भए पनि फिजिक्स अथवा 6 वटै विषय ओरिएन्टेसनमा कुराहरू आयो, यहाँहरूले केही लर्न गर्नुभयो, कतिपय कुराहरू विषय समितिको जिम्मामा गएको होला, कतिपय कुरा फ्याकल्टीले रिथिङ्क गर्नुभएको होला, कतिपय कुरा डिबेट भयो होला, ओरिएन्टेसनमा यस्ता खाले कुरा हुनुपर्छ, यस्तै कुराहरूले करिकुलम रिभिजन हुने हो, पेडागोजी रिभिजन हुने हो है। र एउटा कुरा चाहिँ इम्पोर्टेन्ट हो, पढाउने फ्याकल्टीहरू क्वेसन बनाउनमा इन्भल्भ हुनुपर्छ, पढाउने फ्याकल्टीहरूको ओपिनियन चाहिँ करिकुलम रिभिजनमा हुनुपर्छ है, ओपिनियन चाहिँ उहाँहरूको कन्सिडर गर्नुपर्छ है। र कोर्स अलाइन चाहिँ फुड टेक्नोलोजीतिर हुनुपर्छ, टेक्नोलोजीको प्रोग्राम भएको हुनाले। र यहाँ हरेक सर म्याडमहरूबाट 5 मिनट, यहाँहरूको कमसेकम 2 घन्टाको कोर्स प्लान, म योबाट सुरु गर्छु र मैले सुरु गर्दाखेरि मेरो पार्टको यो पोर्सनबाट सुरु गर्छु, सबभन्दा पहिले म यो पढाउँछु, त्यसपछि म 1 घन्टाको प्लानमा, 1 घन्टामा कमसेकम 3 ब्रेकडाउन होस् न, 10 मिनट म इन्ट्रोड्युस यसरी गर्छु, कोर्स प्लान, क्लास प्लान भनौँ न, त्यो कोर्समा त्यो युनिटमा तपाईँले कसरी प्लान गर्नुहुन्छ, 2 क्लासको प्लान 5 मिनटमा यहाँले ओरली यहाँले सुनाइदिनुहुन्छ, सबैलाई सुनाइदिनुहुन्छ, हामी सबै लाभान्वित हुन्छौँ, हामी यहाँहरूको तौर तरिका बुझ्छौँ, यहाँहरूले हाम्रो तौर तरिका बुझ्नुहुन्छ एकअर्काको, यो एकदमै इम्पोर्टेन्ट हुन्छ, सबैलाई अनिवार्य। र कोही यसमा एब्सेन्ट हुनुभयो भने हामी सर्टिफाई गर्दैनौँ, सर्टिफिकेसन हामीले गर्दैनौँ। र सर्टिफिकेसनमा मुख्य कुरा हामीले लेख्ने एउटा सेन्टेन्स चाहिँ, जुन हाम्रो प्रोटोकलमा छ भनेको पहिल्यैदेखि हरेक ओरिएन्टेसनमा छ, एउटा सेन्टेन्स हामी क्याटेगोरिकली लेख्छौँ, आफ्नो कोर्स प्लान प्रेजेन्ट गर्नुभयो लेख्छौँ, बोल्ड गरेर लेख्छौँ। सबैलाई अनुरोध गऱ्यौँ, यो भोलिदेखि नै भएको हुनाले 5 मिनटमा यहाँहरूले आफ्नो स्लाइड बनाइदियो भने चाहिँ इफेक्टिभ हुन्छ। स्लाइड 2 स्लाइड बनाए भने पुग्यो नि त, 2-3 स्लाइड बनाएर उपेन्द्रजीलाई सेयर गरिदिनु भयो भने उपेन्द्रजीले सेयर गरिदिनुहुन्छ सिस्टमेटिकली, र यो प्रोग्राम चाहिँ सुरुमा विषय वाइज गरौँ, र अहिले मण्डल सरले प्लान गरिदिनुहुन्छ, अथवा चाहिँ विषय वाइज गर्न सकिएन भने अल्फाबेटिकली गरौँ, ऱ्यान्डम विषयहरू आउँछन्, कति राम्रो हुन्छ झन् एकअर्काको सबै सुन्न पाइन्छ, अल्फाबेटिकली हुन्छ सर, A to Z गरौँ र सबै पार्टिसिपेन्टको गरौँ, सबैलाई हामीले खबर गरौँ, र यहाँ कुनै कारणले आफ्नो केही विशेष कारणले छुट्नु भयो भने हामी विशेष कारणले अब छुट्नु भयो भने हामी पछि चाहिँ यहाँको कोर्स प्लान मेलबाट पठाइदिनु भनेर भन्छौँ अनि त्यो हेर्छौँ, तर सर्टिफाई चाहिँ हामी प्रेजेन्टेसन गर्नेलाई मात्रै गर्छौँ। यति कुरा अनुरोध गरेँ र म अहिले गएँ सर, रेक्टर कार्यालयमा 9:30 बजे मिटिङ छ। सर हाम्रो सेकेन्ड इन्ट्रेक्सन प्रोग्रामको टपिक एटलिस्ट भनिदिनु न सर, भोलिकै कुराकानी यही कुरामा छलफल गर्नुपर्छ होला, भोलिकै मोडालिटीमा र अन्य कुराहरू ओभरअल चाहिँ डिन अफिसले गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू, परीक्षा बाहेक चाहिँ हाम्रो शैक्षिक प्रशासन पनि हाम्रो हो, कोर्स सकिएको नसकिएको भन्ने कुराको इन्फर्मेसन कलेजले कसरी दिने हामीलाई, कोर्स कति जस्तै मिड टर्म इक्जामभन्दा अगाडि हामीले इन्फर्मेसन पाउनुपर्छ, त्यो शैक्षिक प्रशासनको बारेमा कलेजहरूलाई हामीले उहाँहरूको कुरा सुन्ने र उहाँहरूलाई हामीले भन्ने, एनुअलमा हामीलाई थाहै हुँदैन थियो हामी कहिले कता कोर्स सिद्धियो, कता के कहिले के भयो, के पनि थाहा हुँदैन थियो, अहिले त हामीलाई थाहा हुनुपर्छ। फर्म भर्नुभन्दा अगाडिको 2 स्टेप्समा हामीलाई क्लासको प्रगति कति प्रतिशत सिद्धियो भनेर हरेक 11 वटा कलेजको प्रोग्रेस हामीलाई थाहा हुनुपर्छ, सँगसँगै गइन्छ, सेयरिङ गरिन्छ। यो कुरा मात्रै मैले सेयर गरेँ, अनि अरू अन्य कुराहरू पनि बिचमा यत्रो क्लासेसहरू हो, डिस्कसनमा विभिन्न कुराहरू आयो होला, विशेष समितिले पनि विभिन्न कुराहरू
र अहिलेको हाम्रो जुन लर्निङ छ नि, कतिपय करिकुलममा हुनसक्छ अलिक बोझिलो बनेको होला, त्यहाँ अब क्लासमा प्लान एप्रोप्रिएटली गर्नु पऱ्यो, अथवा हामीले जोइन्टली विषय समितिले त्यसमा कुनै एउटा बाटो निकाल्नु पऱ्यो, विषय समितिसँग हामी छलफल गर्छौँ। तर जुन करिकुलम एकाडेमिक काउन्सिलबाट एप्रुभ भएको छ त्यो करिकुलम अहिले नै फेरि रिभाइज हुँदैन, सर्टेन साइकलपछि रिभाइज हुन्छ। तर कसरी लिएर जाने, माइक्रो सिलेबसमा कति डेप्थसम्म जाने, त्यो हाम्रो पार्ट हो, हामी गर्न सक्छौँ नि त। त्यसैले त्यो काम क्रमशः हामी विशेष समिति र डिन अफिसले गर्नेछौँ। भोलिसम्मको लागि मैले बिदा लिएँ सर, नौ नाग्यो। हस् सर, सरले यिनै कुराहरूलाई भोलिको प्रेजेन्टेसनलाई पनि एकचोटि फेरि चाहिँ प्लानै गरेर, अहिले उपेन्द्रजीले नि हाम्रो सर म्याडमहरूको अल्फाबेटिकली एक्सेलमा चाहिँ नि सिट बनाइदिएर यहाँ सो गरिदिनु भयो भने सबभन्दा पहिले कसको, सेकेन्ड कसको, थर्ड कसको आउँथ्यो नि त, किन सर म्याडम अहिले थाहा हुँदैन नि त, त्यो पनि अहिले देखाइदिउँ हामी यही इन्ट्राक्सन सेसनमा। अनि ल्याब ओरिएन्टेसनको कुरा चाहिँ मैले बसन्त सरलाई अनुरोध गरेँ, जेनेरिक कुराहरू यसमा हुन्छ होला, फुडसँग स्पेसिफिक कुरा दुइटा मात्रै हामीले क्लास राख्न सकेका छौँ, के कति सम्भव हुन्छ। हुन त फिजिकली हुनुपर्ने कुरालाई हामीले बोलेर गऱ्यौँ, फिजिकली नै गर्ने पनि प्रयास गर्छौँ पछि। मैले हिजो लिएँ सर, अनि हजुर सर हिजो लिएँ, अब आजको पनि लिनुपर्ने हो त सर, होइन सर राखेका छौँ सर, यदि परेन भने आवश्यक भएन भने नलिऊ सर, एकैचोटि लास्टको सुरु हुन्छ। हुन्छ सर, हुन्छ सर, किनभने एकचोटि हामीले सर यो सेकेन्ड सेमेस्टरमा पुग्दा पुग्दै हामीले चाहिने ल्याबको एक ठाउँमा त्यही धरा नै आएर हामीले एउटा गर्नुपर्ने प्लान गर्छ, जति जे रिसोर्सेस जुटाउने हो सर, हो सर, हो सर, एकदम त्यो गर्ने सर, ल्याब सबभन्दा इम्पोर्टेन्ट हो सर, ल्याब खालि बोलेर मात्रै। सर त्यो विनोद सरको के हो साँझको, विनोद सरको, ए मैले सरलाई खबर गर्न बिर्सेँ, मैले हिजो सम्पर्क गरेको थिएँ, उहाँ आज दिल्ली जाँदै हुनुहुन्छ सर, त्यसो भएपछि उहाँले के भन्नुभयो भने म फर्केर आएपछि मलाई कि त धरा नै बोलाउनुहोस् कि सरहरू मासतिर आउनुभयो भने पनि हामी म एकदम खुला दिलले चाहिँ त्यहाँ के गर्नुपर्ने छ, के सहजीकरण गर्नुपर्ने छ म गर्छु भन्नुभयो, तर अहिलेलाई चाहिँ आइएम सो सरी भनेर भन्नुभयो। उहाँ ट्रिटमेन्टको सिलसिलामा जाँदै हुनुहुँदो रहेछ, कुरो त्यस्तै बुझ्यो सर, नभए त यसो गर्दा हुँदैन अब। अनि त्यसको के गर्नु छ, उहाँको विनोदसँग क्लास भएन, अनि त्यसपछि सर त्यो ल्याबको क्लास के गर्नुहुन्छ, सरले लिनुहुन्छ के गर्नुहुन्छ? होइन, आज यो एन्ड भएपछि आजको सेसन हामी फ्री नै भएर बसौँ होला हो सर, सरहरूलाई पनि अब कति दुःख दिने,